नेपालमा अझै पनि यस्ता धेरै ठाउँहरू छन् जहाँ अन्तर्जातीय विवाहलाई स्थान दिइँदैन। आफ्नो जातभन्दा अर्को जातको केटा वा केटीसँग विवाह गर्नु भनेको एकदमै गलत कुरा हो। यो हाम्रो परम्परा मान्यता होइन भन्ने सोचाइ अझै पनि धेरै मानिसहरूको दिमागमा रहेको छ। त्यस्ता सोचाइ भएका ठाउँहरूमा अझै पनि कसैले अन्तर्जातीय विवाह गर्न खोज्यो भने त्यति बेला ती मानिसहरू मानव होइन दानवको व्यवहार गर्ने गर्छन्। यसको पछिल्लो उदाहरण हो रुकुम जाजरकोटको एउटा हत्याकाण्ड। जाजरकोटका नवराज विकको दलित भएकै कारणले गर्दा रुकुममा एकदमै नराम्रोसँग हत्या गरिएको छ। उनीसँगै अन्य उनका केही साथीहरूको समेत त्यहाँ हत्या गरियो र अहिले यो कुराले पुरा देश नै शोकमा डुबेको छ। त्यसै गरी धेरै मानिसहरूमा भने जातवाद भन्ने कुरा केही पनि होइन। यो सबै मानिसहरू आफैले बनाएको कुरा हो, एकदमै गलत कुरा हो। यो मानिसहरूको एकदमै तल्लो स्तरको सोचाइ हो, एकदमै घटिया सोचाइ हो भन्ने रहेको छ। त्यसैले आज हामी यो भिडियोमा अहिले जुन यो रुकुमको घटनालाई लिएर जातीय विभेदको कुरा उठिरहेको छ, यो विषयमा बहस भइरहेको छ, यही सेरोफेरोमा यही कुरालाई निहाल्दै अन्तर्जातीय विवाह गर्ने केही जोडीहरूको कुरा गर्न गइरहेका छौँ। जसले अन्तर्जातीय विवाह गरेर समाजमा एउटा उदाहरण बन्न सफल भएका छन्, समाजलाई नै एउटा चुनौती दिँदै समाजलाई बदल्न सफल भएका छन्, त्यस्ता जोडीहरूको कुरा गर्न गइरहेका छौँ। हामी यहाँ नेपालका केही सेलिब्रिटीहरूको अन्तर्जातीय विवाहको बारेमा कुरा गर्नेछौँ। हुन त नेपालमा यस्ता धेरै सेलिब्रिटीहरू छन् जसले अन्तर्जातीय विवाह गरेका छन्। हामी यहाँ सबैको कुरा गर्न सक्दैनौँ, त्यसैले हामीले यहाँ 10 सेलिब्रिटीहरूको अन्तर्जातीय विवाहको बारेमा कुरा गर्न गइरहेका छौँ। जुन कुराहरू सुनेर तपाईँहरू जो अझै पनि जातवादमा विश्वास गर्नुहुन्छ, तपाईँहरूको सोचाइमा परिवर्तन आउन सक्नेछ। सुरुमा कुरा गरौँ नायिका आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठको। आँचल र उदीपले गएको वर्ष मात्र विवाह गरेका छन् र उनीहरूको पनि अन्तर्जातीय विवाह रहेको छ। उनीहरूको विवाहमा न त कसैले जातवादको कुरा नै उठायो, न त कसैले यो बारेमा सोच्यो। उनीहरूले एकदमै धुमधामले विवाह गरे। उनीहरूको परिवार एकदमै शिक्षित रहेको छ, उनीहरू पनि एकदमै शिक्षित रहेका छन्, जसले गर्दा उनीहरूले यो विषयमा सोच्दा पनि सोचेनन् र उनीहरू यो जातवादलाई मान्दा पनि मान्दैनन्, विश्वास नै गर्दैनन्। उनीहरू अहिले विवाह गरिसकेपछि एकदमै खुसीसाथ बसिरहेका छन्, एकदमै राम्रोसँग जीवनयापन गरिरहेका छन् र उनीहरूले पक्कै पनि समाजमा केही मानिसहरूको सोचाइमा पनि परिवर्तन ल्याएका छन्। अब कुरा गरौँ कलाकार लक्ष्मी बरदेवा र जीवन भट्टराईको। लक्ष्मी र जीवनले करिब 4 प्रेम सम्बन्धपछि 2074 सालको फागुनमा अन्तर्जातीय विवाह गरेका थिए। त्यति बेला उनीहरूको परिवारले भने विवाह गर्ने अनुमति दिएको थिएन, तर पनि उनीहरूले समाजसँग लड्दै आफ्नो परिवारसँग लड्दै विवाह गरेका थिए। लक्ष्मी रामेछापकी थिइन् भने जीवन हेटौँडाका थिए र उनीहरूको नाटकमा काम गर्ने क्रममा भेट भएको थियो। त्यसपछि प्रेम सम्बन्ध चल्न सुरु भएको थियो। पछि उनीहरूले जब विवाह गर्ने सोच बनाए, त्यसपछि उनीहरूले आफ्नो परिवारसँग कुराकानी गरे, तर उनीहरूको परिवारले भने जात नमिल्ने भन्दै विवाह गर्ने अनुमति दिएन। तर पछि उनीहरूले विवाह गरेरै छाडे। उनीहरूको विवाह उनीहरूको समाजले पनि रोक्न खोजेको थियो, तर पनि उनीहरूले विवाह गरे र अहिले उनीहरू काठमाडौँमा बसोबास गरिरहेका छन्। उनीहरूको विवाह भएको 2 बढी भइसकेको छ, तर अझै पनि जीवनको परिवारले लक्ष्मीलाई बुहारी भनेर भित्र आएको छैन, बुहारी भनेर स्वीकार गरेको छैन। त्यसै गरी जीवन पनि विवाहपछि अहिलेसम्म घर गएका छैनन्। उनीहरूलाई आशा छ कि एक दिन उनीहरूको परिवारले उनीहरूको विवाहलाई स्वीकार गर्नेछ। अब कुरा गरौँ अर्को एउटा जोडिएको, नायक आयुष्मान देशराज श्रेष्ठ जोशी र नायिका प्रियङ्का कार्कीको। आयुष्मान र प्रियङ्काले केही वर्षको प्रेम सम्बन्धपछि गएको वर्ष मात्र विवाह गरेका थिए र उनीहरूको पनि अन्तर्जातीय विवाह रहेको छ। तर उनीहरूको विवाहमा न त कसैले जातवादको विषयमा नै सोच्यो, न त कसैले यो विषयमा कुरा नै गर्यो। उनीहरूको परिवार पनि एकदमै शिक्षित रहेको छ र आयुष्मान र प्रियङ्का पनि एकदमै शिक्षित रहेका छन् र उनीहरूले गएको वर्ष एकदमै धुमधामले विवाह गरेका थिए र उनीहरू अहिले एकदमै हाँसी खुसी राम्रोसँग जीवनयापन गरिरहेका छन्। अब कुरा गरौँ गायक एस कुमारको। एस कुमारले वर्षौँदेखि जातवादको विषयमा आवाज उठाइरहेका छन्। उनले यो विषयमा गीतहरू पनि निकालेका छन्, जस्तै मैले छोएको पानी चल्दैन, म आफ्नै आँगनमा इनार बनाउँछु। त्यसै गरी उनले जातवादकै विषयमा चलचित्र बाटोमुनिको फुल समेत निर्माण गरे र उनी वर्षौँदेखि जातवादको विषयमा आवाज उठाउँदै यो बारेमा गीतहरू निकाल्दै आएका छन्। एस कुमारको पुरा नाम सुरेश कुमार नेपाल परियार हो। उनको बुबाको थर नेपाल हो भने
आमाको थर परियार हो र उनको बुवा र आमाले पनि अन्तर्जातीय विवाह गरेका थिए, जसले गर्दा उनको विवाह भने सहज तरिकाले भएको थियो। उनले करिब 2 वर्षको प्रेम सम्बन्धपछि आफ्नो प्रेमिका रिना साईसँग विवाह गरेका थिए, जुन विवाह पनि अन्तर्जातीय रहेको थियो। उनको बुवा र आमाले अन्तर्जातीय विवाह गर्दा त्यति बेला गाउँ नै छोड्नु परेको थियो। त्यसै गरी त्यति बेला जब कुनै केटाले आफूभन्दा तल्लो जातको केटीसँग विवाह गर्थ्यो, उसको जात पनि तल झर्ने गर्थ्यो, त्यही मान्यता रहेको थियो, जसले गर्दा यस कुमारलाई पनि आफ्नो बुबाको थर नेपाल भए तापनि आफ्नो आमाको थर परियार भएको कारणले गर्दा अझै पनि धेरैले दलितको रूपमा लिने गर्छन्, दलितकै रूपमा सोच्ने गर्छन्। त्यसैले उनी जातवातमा कुनै विश्वास राख्दैनन् र उनले आफ्नो नामबाट थर नै हटाएका छन् र यस कुमार मात्र राखेका छन्। उनलाई सबैले यस कुमारकै नामले चिन्ने गर्छन्। त्यसै गरी उनले गीत सङ्गीत र चलचित्रको माध्यमबाट धेरै मानिसहरूको सोचाइमा परिवर्तन समेत ल्याएका छन्। उनलाई धेरै मानिसहरूले भनेका पनि छन्, जुन कुरा सुन्दा उनलाई निकै नै गर्व लाग्ने गर्छ। अब कुरा गरौँ नायिका करिश्मा मानन्दर र विनोद मानन्दरको। करिश्मा र विनोदले आजभन्दा करिब 29-30 वर्ष अगाडि अन्तर्जातीय विवाह गरेका थिए। करिश्माले 14 वर्षकै उमेरमा चलचित्र सन्तानबाट डेब्यू गरेकी थिइन्। त्यसपछि उनको भेट विनोद मानन्दरसँग भएको थियो र करिश्माले 17 वर्षको उमेरमा विनोद मानन्दरसँग विवाह गरेकी थिइन्। तपाईँहरू आफै सोच्न सक्नुहुन्छ, आजभन्दा 29-30 वर्ष अगाडि अन्तर्जातीय विवाहको बारेमा मानिसहरूको कस्तो सोचाइ रहेको थियो होला। तर पनि करिश्मा र विनोदले विवाह गरेका थिए र समाजमा एउटा उदाहरण बन्न सफल भएका थिए। करिश्माले चलचित्र खेल्न सुरु गरेको केही वर्षमै विवाह गरेकी थिइन्। त्यसपछि उनले थुप्रै चलचित्रहरूमा काम गरिन् र उनी एकदमै सफल पनि भइन् र उनी नेपालको नम्बर 1 नायिका समेत रहिन्। उनीहरूको एकजना छोरी समेत रहेकी छिन्, जो 24-25 वर्षकी भइसकेकी छिन् र करिश्मा र विनोद अझै पनि एकदमै राम्रोसँग बसिरहेका छन्। उनीहरूले एकदमै राम्रोसँग जीवनयापन गरिरहेका छन्। अब कुरा गरौँ अहिलेकी चर्चित गायिका शान्तिश्री परियारको, जसले बोलमाया गलमन्दी जस्ता सुपरहिट गीतहरू गाइसकेकी छिन्। उनले आजभन्दा करिब 9 वर्ष अगाडि नारायण भुजेलसँग अन्तर्जातीय विवाह गरेकी थिइन्। उनी करिब 12 वर्ष अगाडि रोल्पाबाट गीत सङ्गीत सिक्ने भनेर काठमाडौँ आएकी थिइन्। त्यसपछि उनको थापाथलीको एउटा रेस्टुरेन्टमा कार्यरत नारायण भुजेलसँग भेट भएको थियो। त्यसपछि उनीहरूको प्रेम सम्बन्ध सुरु भएको थियो। प्रेम सम्बन्ध चलेको केही समयपछि उनीहरूले विवाह गरे। उनीहरूको विवाह एकदमै सहज तरिकाले भएको थियो, किनभने नारायणको बुबा आमाको निधन भइसकेको थियो, जसले गर्दा सबै निर्णयहरू नारायण आफैले लिने गर्थे। त्यसले गर्दा उनीहरूको विवाहमा कुनै त्यस्तो बाधा व्यवधान आएको थिएन। उनीहरूले आजभन्दा 9 वर्ष अगाडि पनि अन्तर्जातीय विवाह गरेका थिए र अहिले उनीहरू एकदमै हाँसे खुसी राम्रोसँग जीवनयापन गरिरहेका छन्। अब कुरा गरौँ नायक मुकेश ढकाल र नायिका मेलिना मानन्दरको। मुकेश र मेलिनाले पनि अन्तर्जातीय विवाह गरेका थिए। उनीहरूको केही वर्ष प्रेम सम्बन्ध चलेको थियो र उनीहरूले 2065 सालमा विवाह गरेका थिए। उनीहरू अहिले अमेरिकामा बसोबास गर्दै आएका छन्। उनीहरूको एकजना छोरी समेत रहेकी छिन्। त्यसै गरी उनीहरूले विवाह गरेको 10 वर्षभन्दा बढी समय भइसकेको छ, तर पनि उनीहरू एकदमै खुसी साथ एकदमै रमाइलोसँग जीवनयापन गरिरहेका छन्। अब कुरा गरौँ नायिका प्रकृति श्रेष्ठको। प्रकृतिले आजभन्दा करिब 6 वर्ष अगाडि आफ्नो प्रेमी सुदीप न्यौपानेसँग विवाह गरेकी थिइन्। उनीहरूको पनि अन्तर्जातीय विवाह रहेको छ र उनीहरू अहिले अस्ट्रेलियामा बसोबास गर्दै आएका छन्। एकदमै खुसी साथ उनीहरू बसिरहेका छन्। त्यसै गरी नायिका सारङ्गा श्रेष्ठले पहिलो विवाह भने एकजना अमेरिकन नागरिकसँग गरेकी थिइन्, तर उनीहरूको सम्बन्ध भने लामो समयसम्म टिक्न सकेन, उनीहरूको डिभोर्स भयो। त्यसपछि सारङ्गाले अमेरिकामा बस्दै आएका रमेश कार्कीसँग विवाह गरिन्। उनीहरूको पनि अन्तर्जातीय विवाह रहेको छ। उनीहरू अहिले अमेरिकामै बसोबास गरिरहेका छन् र उनीहरूको अहिले एकजना छोरी समेत रहेकी छिन्। त्यसै गरी अब कुरा गरौँ नायिका पूजा परियार अर्थात् पूजा चन्दको। पूजा चन्दले आफ्नो पहिलो विवाह निर्देशक सुरज चन्दसँग गरेकी थिइन्, जुन विवाह पनि अन्तर्जातीय रहेको थियो र उनीहरूको अहिले एकजना छोरी समेत रहेकी छिन्। तर पूजा र सुरजको सम्बन्ध पछि बिग्रिँदै गयो र उनीहरूले पछि डिभोर्स गरे। त्यसपछि पूजा चन्दले अमेरिकामा बस्दै आएका गायक राजु लामासँग दोस्रो विवाह गरिन्, जुन विवाह पनि अन्तर्जातीय रहेको छ र उनीहरू अहिले अमेरिकामा बसोबास गर्दै आएका छन्।
यी बाहेक पनि अन्य धेरै सेलिब्रिटीहरू छन् जसले अन्तर्जातीय विवाह गरेका छन्। नायिका दिया मास्के र कलाकार अनुप बरालले पनि केही वर्षको प्रेम सम्बन्धपछि अन्तर्जातीय विवाह गरेका थिए। त्यसै गरी गायिका कुन्ती सुन्दास र सङ्गीतकार शिलाबहादुर मोक्तानले आजभन्दा धेरै वर्ष अगाडि पनि अन्तर्जातीय विवाह गरेका थिए। त्यसै गरी नायिका स्वेता खड्का र स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठले पनि अन्तर्जातीय विवाह गरेका थिए। तर श्रीकृष्ण भने ब्लड क्यान्सर रोगले ग्रसित थिए, जसले गर्दा विवाह गरेको एक महिनापछि नै श्रीकृष्णको निधन भएको थियो। त्यसै गरी नायक भुवन केसीले पनि नायिका सुस्मिता बमजनसँग अन्तर्जातीय विवाह गरेका थिए। उनको यो दोस्रो विवाह रहेको थियो, तर यो विवाह पनि उनको अहिले टुङ्गिसकेको छ। यसरी अन्य थुप्रै सेलिब्रिटीहरू छन् जसले अन्तर्जातीय विवाह गरेर समाजमा एउटा उदाहरण बनेका छन् र समाजलाई परिवर्तन गर्न सफल भएका छन्। तपाईँहरू भने यो जातवाद र अन्तर्जातीय विवाहको विषयमा के भन्नुहुन्छ? तपाईँहरूको सोचाइ के रहेको छ त्यो बारेमा कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँहरूलाई यी कलाकारहरूले अन्तर्जातीय विवाह गरेर समाजमा एउटा उदाहरण बनेका छन्, तपाईँहरू यी कलाकारहरूलाई के भन्नुहुन्छ त्यो बारेमा पनि कमेन्ट गर्नुहोला। हामी तपाईँहरूलाई यस्तै नेपाली चलचित्र र नेपाली चलचित्रका कलाकारहरूको विषयमा विभिन्न जानकारीहरू दिँदै जानेछौँ। त्यसको लागि भने तपाईँहरूले हाम्रो च्यानल हेर्दै रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भन्न बिदा चाहन्छु। नमस्ते।